हरेक यात्रा सँगै सहयात्राको सुरु हुन्छ। हाम्रो भने यही सहयात्रा संसार क्षेत्र रह्यो। एक्लो यात्री बनेर गन्तव्य पूरा हुन्न भन्ने सोचका साथ सुरु भएको हाम्रो सहयात्राले 11 वर्ष पूरा गरेको छ। यो सुखद घडीमा सर्वप्रथम यस सहयात्राका सम्पूर्ण सहयात्रीलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछौँ। हाम्रा हरेक पाइलामा कोही न कोही सहयात्री बनेर जोडिनु भयो। अहिलेसम्म सहयात्राले तय गरेको गन्तव्य छोटो लाग्न सक्छ, तर यस बीचमा आएका थुप्रै आरोह अवरोहले भने सहयात्रालाई एउटा परिपक्व यात्रीको रूपमा अगाडि बढ्ने मार्गदर्शन प्रदान गरेको छ। आज हामी 11 वर्ष पुरा गरेर 12 वर्षमा प्रवेश गरेका छौँ, अर्थात् हामीले एक दशक पार गरिसकेका छौँ, त्यो पनि अटुट सहयात्राका साथ। अनेकन उल्झनहरूलाई दृढताका साथ सामना गर्न तयार भयौँ, तर हाम्रो सहयात्रालाई टुट्न दिएनौँ। एक दशकको यो यात्रामा हाम्रो लागि यो गर्वको विषय हो। आज चन्दा प्रोडक्सनले 11 वर्ष पुरा गरेर 12 वर्षमा प्रवेश गर्दा यहाँसम्मको गन्तव्यले मलाई अत्यन्तै हर्षित र गौरवान्वित बनाएको छ। हामीले पहिलो पाइला चाल्दै गर्दा यहाँसम्मको गन्तव्यको सायदै कल्पना गरिएको थियो जस्तो लाग्छ। तर हाम्रो अठोट अटुट र अविरल सहयात्राको हुनेछ भन्ने नै थियो। त्यसैले त आज 600 श्रृङ्खलामा पनि तपाईँ हाम्रो सम्बन्ध ताजै भएको अनुभूति भइरहेको छ। समृद्ध र समुन्नत नेपालको सारभूत लक्ष्य र गन्तव्यको हाम्रो यात्रामा हामीले धेरै व्यक्तित्व र सङ्घ संस्थाहरूसँग सहयात्रा गरेका छौँ र अझै गर्दै जाने नै छौँ। साथै तपाईँ दर्शक र हामीबीचको सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। यो सम्बन्धलाई बरकरार राख्न हाम्रो तर्फबाट अझ बढी प्रयत्न भइरहनेछ। यसप्रति आजको दिन फेरि पनि म र मेरो संस्थाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। यो कार्यक्रमलाई सशक्त र आकर्षक बनाउन हामीलाई सुझाव सल्लाह दिनुहुने सल्लाहकारज्यू, बुद्धिजीवी तथा शुभचिन्तक हाम्रो लागि मार्गदर्शकको रूपमा हुनुहुन्छ, उहाँहरूप्रति पनि म कृतज्ञता प्रकट गर्दछु। विकास केन्द्रित, मौलिक र भिन्न प्रस्तुति रहेको यस टेलिभिजन कार्यक्रम सहयात्राको निरन्तरताबाट चन्दा प्रोडक्सन कहिले पनि पछि हटेन। बरु राष्ट्र र राष्ट्रियताप्रति वफादार रहँदै नेपाली नागरिकको हरेक सुख दुःखमा सहयात्री बनेर हिँडिरह्यो र हिँडिरहनेछ। प्राकृतिक विपदका घटना तथा सङ्कटको समयमा पनि मानवीय सहायताका लागि सहयात्री बनेर हिँड्न सकेकोमा हामीलाई गर्व छ। 2072 साल वैशाख 12 गोर्खा भूकम्प, 2071 साल साउन 17 गतेको सिन्धुपाल्चोकको जुरेमा पहाडै खस्दा 145 जनाको ज्यान गएको लगायत विपदको घटनामा हामीले हाम्रो क्षमताले भ्याएसम्म सम्बन्धित निकायसँगको सहकार्यमा मानवीय सहायतामा जुटेको हाम्रो स्मरणीय पृष्ठभूमि हो। ती सबै ठाउँमा राहत वितरण र पुनर्निर्माणका लागि आफ्नो तर्फबाट पहल मात्रै गरेनौँ, त्यस्ता कार्यलाई प्रेरणा दिन महत्त्वका साथ प्रचार प्रसार पनि गर्यौँ। शिक्षा, स्वास्थ्य, सिप र रोजगार, पर्यटन, उद्योग, वाणिज्य, व्यापार, संस्कृति सबै पक्षलाई समेटेर नेपाल सरकारका मन्त्रालय, विभागहरू तथा युनेस्को काठमाडौँसँग पनि एक दशकको यो सहयात्रामा हामीले सहकार्य गर्यौँ। सङ्घीयतामा शिक्षाको मोडल कस्तो हुने एवं साक्षर नेपाल अभियान कति सफल कति असफल भयो त यी विषयमा हामीले नीति निर्माणकर्ता र सरकारवालासँगको बहस कार्यक्रम मार्फत उजागर गर्ने प्रयास गर्यौँ। यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्था WWF नेपाल र नेपाल सरकार जल तथा ऊर्जा आयोगको सहकार्यमा सिन्धुपाल्चोक, काभ्रे र काठमाडौँका विभिन्न भागमा इन्द्रावती सब बेसिन आयोजना र ओखलढुङ्गा र सोलुखुम्बुका गाउँ गाउँमा पुगी दुधकोशी सब बेसिन आयोजना अन्तर्गत सञ्चालित एकीकृत स्रोत व्यवस्थापन र त्यसले जनजीवनमा ल्याएको सकारात्मक परिवर्तन र त्यसले ल्याएको परिवर्तनबारे सुसूचित गराउने हाम्रो प्रयास रह्यो। हामीले खेलेका यी भूमिकामा शुभेच्छुक तथा सल्लाहकारको सल्लाह सुझाव हाम्रो लागि सधैँ मार्ग निर्देशन बन्दै आइरहेको छ। चन्दा प्रोडक्सन 2070 सालमा स्थापना भएको र स्थापना भएको कार्यकालदेखि नै म यो चन्दा प्रोडक्सनमा सल्लाहकारको रूपमा निरन्तर म कार्यरत छु र यो चन्दा प्रोडक्सन स्थापना कालदेखि नै यसले सहयात्रा
कार्यक्रम आरम्भ गर्यो र सहयात्राको कार्यक्रम नियमित रूपमा यहाँहरूले टेलिभिजनमा प्रसारण भएको हेरिरहनु भएकै होला र यो चन्दा प्रोडक्शनलाई तपाईहरूले हरेक उसबाट आफ्नो माया स्नेह सद्भाव र साथ र सहयोग दिदै आइरहेकोमा हार्दिक धन्यवाद दिदै शुभकामना व्यक्त गर्न चाहन्छु। एक दशकदेखि नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको कार्यक्रम सहयात्रासँगै हामीले अनलाइन न्यूज पोर्टल सहयात्रा टिभी .com हाम्रो अर्को पाइलाको रूपमा सँगसँगै अगाडि बढाइरहेका छौँ। देश विदेशका समसामयिक तथा ताजा खबरका लागि सहयात्रा टिभी .com हामी सबैको एउटा सहयात्री बन्दै आइरहेको छ। यसका साथै रेडियो संवाद कार्यक्रमहरू, सामाजिक सन्देशमूलक सूचना र जिङ्गलहरू, वृत्तचित्र, श्रव्य दृश्य कार्यक्रम र छापा माध्यमका प्रभावकारी विज्ञापन निर्माण र प्रचार प्रसार हाम्रो कर्मक्षेत्रको नियमित कार्य हुन्। पौरखी युवा महिला उद्यमी चन्दा घिमिरेले सुरु गरेको यो सहयात्रामा धेरै सहयात्रीहरू जोडिसक्नु भएको छ। यो सहयात्रामा सुझाव सल्लाहका साथै अगाडि बढ्न साथ सहयोग गरिरहनु हुने सरकारी तथा गैर सरकारी संस्थाहरू, विभिन्न मन्त्रालय, विज्ञापनदाताहरूप्रति हाम्रो अटुट सद्भाव छ। तपाईँहरूकै साथ सहयोग र शुभेच्छाका कारण यो सहयात्रा अविरल अगाडि बढिरहेको छ। सञ्चार मार्फत विकास पैरवीमा समर्पित यस कार्यक्रमको मूल मन्त्र विकासका लागि साझा प्रयास, एक इन्च पनि नडगमगाई दृढ रहिरहने विश्वास म दिलाउन चाहन्छु। यहाँसम्मको गन्तव्य तय भइसकेको अवस्थामा अब फेरि अर्को इट्टा थप्दै अर्को पाइला चाल्ने तर्खरमा छौँ हामी। थप उचाइ चुम्ने हाम्रो यात्रामा अब पनि यस अघि झैँ तपाईँ सम्पूर्णसँग सहयात्रा कायमै रहिरहनेछ भन्ने विश्वास पनि लिएकी छु। यो सहयात्राको क्रममा हामीले सरकार र मातहतका निकायबाट भइरहेका गतिविधिमा पनि खबरदारी गर्दै आइरहेका छौँ। सरकारवाला निकायका व्यक्तिहरूसँगको बहसमा हाम्रो खबरदारी निरन्तर हुँदै आएको छ। विकासका गतिविधि, सरकार मातहतका मन्त्रालय र निकायको कार्य प्रगति, वनस्पति तथा भू संरक्षण, सडक विकास एवं विस्तार, औपचारिक एवं अनौपचारिक शिक्षा केन्द्रदेखि ग्रामीण क्षेत्रमा भइरहेका महत्त्वपूर्ण गतिविधिमा हाम्रो चासो छ। यसका साथै देश र देश बाहिरका महत्त्वपूर्ण पर्यटकीय, कला, संस्कृतिलाई पनि कार्यक्रमको विषयवस्तु बनाउँदै आएका छौँ। आवाज विहीनहरूको आवाज बन्ने प्रयास स्वरूप पीडित र सीमान्तकृतहरूको आवाजलाई बुलन्द गर्ने हाम्रो प्रयत्न अब पनि जारी रहनेछ। एक दशकको सहयात्रालाई हामीले एउटा खण्डको रूपमा लिएका छौँ। यो सहयात्राका सहयात्रीप्रति हामी सदैव कृतज्ञ रहनेछौँ। हाम्रो गन्तव्य र सहयात्रा अटुट रहोस्। हामी तपाईँको र तपाईँ हाम्रो सहयात्री बनेर सहयात्रा गरिरहन सकौँ।